अस्ति यो अहिलेसम्मको आन्दोलनको नेतृत्व गर्ने, 17,000 मान्छे मार्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने नेता पुष्पकमल दाहाल, छविलाल दाहालले के भने अब नेपालमा भारत अनुकूलको, भारतलाई कम्फर्टेबल सरकार हुन्छ। अब नेपाली जनताले उहाँको सिक्किम बनाउने भित्रको अभिलाषा प्रकट भयो। 12 मुखे दिल्ली सम्झौता यसैका लागि गरिएको थियो। प्रत्येक नेपाली नागरिकले आफैमाथि विश्वास गर्ने कि नगर्ने भन्ने प्रश्न हो। यो प्रश्न भनेको मेरो मुलुक म बचाउँछु भन्ने प्रण गर्ने प्रश्न हो। यो प्रश्न भनेको म नेपाली हुँ र म एउटा डिग्निफाइड नेपाली नागरिक हुँ र मेरो मुलुक बचाउनु मेरो कर्तव्य हो भन्ने प्रण हो। त्यसैले कसले यो मुलुकलाई निकास दिन्छ कि दिँदैन, तपाईहरू को हो भन्ने प्रश्न होइन। हामी नेपाली नागरिक हौँ र इमानदार नेपाली नागरिक हौँ। हामीले अहिलेसम्म भ्रष्टाचार गरेको छैन, हामीले सत्ताको दुरुपयोग गरेको छैन, हामीले चलखेल गरेका छैनौँ, हामीले संसद खरिद बिक्री गरेका छैनौँ, हामीले सत्ताको दुरुपयोग गरेका छैनौँ। यो मुलुक बनाउनका लागि हामीले सधैँ प्रण गरेका छौँ र आफूले सक्ने ठाउँमा मुलुकका लागि योगदान गरेका छौँ। त्यो निष्कलङ्कित नेपाली हामी। जुन संसदले मेरो मुलुकको सार्वभौम सत्तामाथि प्रश्न उठाएको छ त्यो संसद मलाई चाहिँदैन। दुनियाँमा कसैले साथ नदियोस्, म एक्लै भए पनि उभिन्छु। अब यो नेपाललाई एकातर्फको बाटोमा सिक्किमीकरणतिर गर्दैछन्, अर्कातर्फ एमसीसी को विरोध गर्ने 2 जना मान्छे, एकजना झलनाथ खनाल, एकजना चाहिँ राहुल भीम राहुल। पहिले यो एमसीसी पास गर्नु हुँदैन भनेर प्रतिवेदन दिन्थे। जब संसद पुनर्बहाली भएपछि झलनाथ खनालले के भने अब पहिलो काम हामी एमसीसी पास गर्छौँ। एमसीसी भनेको नेपाललाई अफगानिस्तान बनाउने दोस्रो हतियार हो। आज नेपाल सङ्कटमा हुँदाखेरि यो नेपाललाई बचाउनु तपाईँ हामी प्रत्येक नेपाली नागरिकको कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्नका लागि तपाईहरू कोही पनि आउनुहुन्न भने बालकृष्ण र म 2 जना भए पनि माथिको मण्डलमा उभिन्छु। यो हाम्रो धर्म हो, किनकि मेरो मुलुकमाथि कसैले आक्रमण हो। यो अन्तर्राष्ट्रिय कानुनको भाषामा कसैको सार्वभौम सत्तालाई चुनौती दिनु भनेको एक किसिमको आक्रमण नै हो। एमसीसीले मुलुकमाथि धावा बोलिराखेको छ। संविधान बनाइदिए, बहुदल ल्याइदिए, गणतन्त्र ल्याइदिए, जम्मै थोक गर्दा पनि जब यो व्यवस्था असफल हुन्छ भने अब नागरिक सरकार बाहेक अर्को विकल्प छैन। निर्वाचित सरकारले काम दिँदैन। यो संविधान पनि फेर्नुपर्छ, यो संविधानको विकल्प खोज्नुपर्छ र अर्को नेपालको समस्या भनेको ठपभन्दा ठुलो भ्रष्टाचार। अहिले भ्रष्टाचार संस्थागत भयो। कोही ठुला भ्रष्टाचारलाई मुद्दा लाग्दैन। पुष्पकमल दाहालले गरेको क्यान्टनमेन्टको भ्रष्टाचार बाबुरामले भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरेको कारणले र एमसेलको पैसा खाएको कारणले म माओवादीमा बस्न सकिनँ। ती भूपो प्रधानमन्त्रीले भनेको जाहेरी बमोजिम किन कारवाही हुँदैन? अर्का भने अहिलेका सरकारका टोकबहादुर रायमाझी। पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरे, त्यो भ्रष्टाचार गरेको पैसाको हिसाब किताब बाबुरामले राख्थे। मन्त्री पदमा बसेका मान्छेले पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरे भने, तर पुष्पकमल दाहाललाई यो देशमा मुद्दा लाग्दैन। अर्को ललिता निवास राजाले प्रधानमन्त्रीको क्वार्टरको लागि जग्गा अधिग्रहण गरिदिएर दिएको जग्गा माधव नेपाल र बाबुराम भट्टराईले खाए, भ्रष्टाचार गरे। तपाईले आफूलाई प्रश्न गर्नुहोस्। तपाईँ नेपाली नागरिक हो भने एमसीसीको विरुद्धमा धावा बोल्नुहोस्। हतियार लिएर धावा बोलिँदैन। शान्तिपूर्ण रूपमा नागरिकको आवाज मुखरित गरेर धावा बोल्नु पर्दछ। उनकै चाहिँ तपाईँको चाहिँ लडाका के लानु चौधरी, उनले भन्दै थिए पुष्पकमल दाहालको त सम्पत्ति सिलगढीमा पनि छ अरे, भारतका विभिन्न ठाउँमा छ अरे। यो छानबिन हुनु नपर्ने? नेपालको संविधान भन्दा पनि महत्त्वपूर्ण एमसीसी हुन्छ भनेर एमसीसीमा लेखिएको छ। एमसीसीले नेपालको संविधान भन्दा पनि सुप्रवेशी पाउँछ। म प्रश्न गर्न चाहन्छु आजको यो संविधानका गणतन्त्रवादीहरूलाई, तपाईले बनाएको संविधान तपाईलाई माया छ भने तपाईले एमसीसीको विरोध गर्नुहोस्, यो संसदबाट एमसीसी पास नगराउनुहोस्। यो हाम्रो हातमा आयो भने 2 वर्षमा हामी गरिसक्छौँ यो काम। त्यसैले त झलनाथ खनाल, रामकुमारी झाँक्रीले संसद पुनर्स्थापना भएको भोलिपल्ट बोले अब हामी एमसीसी पास गराउँछौँ। उहाँहरूको नीत उद्देश्य के रहेछ प्रश्न भयो। यो सरकार भनेको त दोनो गाई भयो। यो नेपाली जनताको गाई हुनुपर्ने नेताको गाई भयो। 40 वटा उद्योग बेचेर खायौँ, त्यो पनि छानबिन गर्नुपर्छ।
तपाईको शरीरमा नेपाली रगत बगेको छ भने, नेपाली निष्ठा र नेपाली उचाइ तपाईको शरीर र तपाईको प्रतिष्ठामा छ भने आउनुस्। यो मुलुकका देशद्रोहीहरू, कम्फर्टेबल पार्टीका मान्छेहरू, खड्ग ओली पनि एक किसिमका कम्फर्टेबल पार्टीकै मान्छे हुन्, किनभने उनले पनि जब जब चुनाव आउँछ तब तब मात्रै राष्ट्रवादी नारा दिन्छन्, अरू बेला उनले पनि भारतकै चाकडी गरेका छन्। हाम्रो केही पनि खुबी छैन। हामीले जनतालाई भन्यौँ ठिक छ 886 संसद चाहियो, प्रचण्ड, माधव नेपाल र खड्ग ओली कहाँ जानुस्। भ्रष्टाचार संस्थागत जरुरी भयो, हामीहरूले भने नमान्नुहोस्, हामीलाई जरुरी छैन। यो सिक्किम बन्न मन्जुर छ, हामीहरूले भने नमान्नुहोस्। नेपाल स्वतन्त्र चाहिन्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, विकास हुनुपर्छ भन्ने भने अरू को छ त बाँकी भन्नुहोस् त बजारमा। आज हामीले यो पत्रकार सम्मेलन गर्नुको उद्देश्य पनि अब हामी कता हो त हाम्रो गन्तव्य भन्ने विषयहरूलाई खुलाउनका लागि तपाईहरूलाई हामीले यहाँ निमन्त्रण गरेका हौँ। र यसै क्रममा हाम्रा विचारहरूलाई र पर्सिको कार्यक्रमहरूलाई थप पुष्ट गरिदिनु हुनका लागि र पर्सिको कार्यक्रमको विषयमा थप जानकारी दिनु हुनका लागि म नेपालका लागि नेपालीका संयोजक श्री वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यूलाई म आमन्त्रण गर्दछु। यो नेपालका लागि नेपालीले आयोजना गरेको पत्रकार सम्मेलन मूल रूपमा 22 गते 12 बजे माइतीगढ मण्डलामा हामीले गर्ने प्रदर्शनको विषयमा सम्बन्धित छ। हाम्रा नेताले नेपाली जनता तपाईँ हामी जम्मैलाई झुट कुरो गर्दै गर्दै यहाँ ल्याइपुर्याए। पञ्चायत हुन्जेली पञ्चायत मात्रै समस्याको समाधान हो, बहुदलीय व्यवस्था भएपछि जम्मै समस्याको समाधान हुन्छ भनेर सपना बाँडे, नेपाली जनताले माने, बहुदलीय व्यवस्था आयो। त्यसपछि यिनीहरू के भने नेपालमा राजा भएको कारणले विकास भएन, राजा मात्रै समस्या भन्नु भए त सिङ्गापुर हुन्थ्यो, भ्रष्टाचार नियन्त्रण हुन्थ्यो, राजाले सब भ्रष्टाचार गरे, विकास गरेनन्। नेपाली जनताले पत्याए, राजा पनि हटाइदिए। त्यसपछि अर्को नयाँ नारा ल्याए, संविधान सभा। संविधान सभा भएपछि नेपाल स्वर्ग हुन्छ, यति एउटा मात्रै औषधि बाँकी रह्यो। नेपाली जनताले संविधान सभाको औषधि पनि पाए। संविधान सभा भएपछि अब संविधान भने संविधान आयो, केही पनि भएन। स्थानीय निर्वाचन भने स्थानीय निर्वाचन भयो, अनि संसद आयो। अहिले एउटा सपना बाँडे, संसद पुनर्बहाली भएपछि सब समस्याको समाधान हुन्छ। तर समस्याको समाधान एउटा पनि भएन, बढ्दै गयो। र अहिले त नेपाल अब रहने कि नरहने। अस्ति यो अहिलेसम्मको आन्दोलनको नेतृत्व गर्ने, 17,000 मान्छे मार्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने नेता पुष्पकमल दाहाल, छविलाल दाहालले के भने अब नेपालमा भारत अनुकूलको, भारतलाई कम्फर्टेबल सरकार हुन्छ। अब नेपाली जनताले उहाँको सिक्किम बनाउने भित्रको अभिलाषा प्रकट भयो। 12 बुँदे दिल्ली सम्झौता यसैका लागि गरिएको थियो। पुष्पकमल दाहाललाई 12 वर्ष भारतले ज्वाइँ पाले जसरी यसैका लागि पालेको थियो। र नेपालको घटनाक्रम हेर्दा सिक्किम र नेपालको एउटै घटनाक्रम देखिन्छ, एउटै परिस्थिति थियो। त्यहाँ पनि भारतबाट लेन्डुप दोर्जे आए, यहाँ पनि 12 बुँदे गरेर पुष्पकमल दाहाल आए। त्यहाँ सिक्किममा पनि राजा थिए, राजा विदा गरियो, जनताको अधिकारका लागि संविधान सभा बनियो। त्यही संविधान सभाले देश विलय गर्यो। नेपालमा पनि संविधान सभाले विलय गर्न सकेन, दुईचोटि संविधान सभा भयो। अब संविधान सभाले बनाएको संविधानले देश विलय गर्ने अवस्थामा पुगेको कारणले पुनर्स्थापित संसदमा उहाँले के भन्नुभयो भने अब भारतका लागि कम्फर्टेबल सरकार हामी बनाउँछौँ। यो नेपाली जनताले बडा ठुला चिन्ता गर्नुपर्ने र आन्दोलन गर्नुपर्ने विषय हामीहरूले 22 गते पहिले यही उठायौँ। यो भारतको कम्फर्टेबल सरकार भनेको के हो? हाम्रा नेताले प्रश्न भन्नुपर्छ। यसको सिक्किमसँग के सम्बन्ध छ? र यी लेन्डुप दोर्जे हुन् कि होइनन्? त्यसपछि अर्को हामीहरूले के भन्यो भने अब यो व्यवस्था चल्दैन, यो संविधान पनि चल्दैन,
हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे। अहिले 12-13 वर्ष हो, एउटा पनि सकारात्मक सन्देश दिएन। त्यसैले यो व्यवस्थाको विरुद्धमा अब यो व्यवस्थाले काम गरेन। अब यो नेपाललाई एकातर्फको बाटोमा सिक्किमीकरणतिर गर्दैछन्, अर्कातर्फ एमसीसी को विरोध गर्ने दुईजना मान्छे, एकजना झलनाथ खनाल, एकजना चाहिँ राहुल भीम राहुल। पहिले यो एमसीसी पास गर्नु हुँदैन भनेर प्रतिवेदन दिन्थे। जब संसद पुनर्बहाली भएपछि झलनाथ खनालले के भने अब पहिलो काम हामी एमसीसी पास गर्छौँ। एमसीसी भनेको नेपाललाई अफगानिस्तान बनाउने दोस्रो हतियार हो। अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्वको परिणाम अफगानिस्तान हो। नेपालमा चीन र अमेरिकाको द्वन्द्वलाई हामीलाई मजाइदिँदैछन्। अहिले हरेक अफगानी जनता दिनको 400-500 मान्छे अफगानी मरेका छन्। अफगानिस्तान र नेपालको परिस्थिति पनि मिल्छ। त्यहाँ पनि राजा थिए, लोकतन्त्रको नाममा राजा विदा गरियो। अनि लोकतन्त्र आएन, के आयो त भन्दाखेरि भाँडतन्त्र आएर अहिले के हो भने मान्छे मार्ने तन्त्र आयो। त्यही तन्त्र अहिले हाम्रा नेताले नेपाल 3टा बाटो, एउटा सिक्किमीकरणको बाटो, एउटा बारम्बार नागरिकता बाँडेर फिजीकरणको बाटो, एउटा अफगानिस्तानको बाटो, 3टा बाटामा सँगसँगै हिँड्दैछ। त्यसैले हामी नेपाली जनतालाई के भन्यौँ भने अब यो अवस्थामा पनि हामी नउठ्ने हो, जनताले चाहिँ यसले विरोध नगर्ने हो भने हामी त नामर्द भइसकेका छौँ। त्यतिले मात्रै पुगेन, अहिले यति बढी महँगी भइराखेको छ। हालसालै तपाईँको 21 दिनमा 3 चोटि पेट्रोलियम पदार्थको भाउ बढ्यो। पहिले कम्युनिस्ट सरकार बाहिर भइदिए भए अहिले काठमाडौँमा आगो लागिसकेको हुन्थ्यो। तर त्यही कम्युनिस्ट सरकारले 3 चोटि पेट्रोलियम पदार्थको भाउ बढ्दा पनि आयल निगमका कर्मचारी नाफा भयो भनेर के गर्छन् भने बोनस खान्छन्। तर नेपाली जनतालाई महँगीको मारमा लाएर खाद्यान्न त्यस्तै छ, लत्ता कपडा त्यस्तै छ, औषधि त्यस्तै छ। अस्ति केही समय अगाडि डाक्टरले फिस बढाए, महँगीको कुरो हामीले उठायौँ। त्यसैले अर्को के उठायौँ भने जब निर्वाचित सरकार असफल भएपछि अब नागरिकले सरकार कब्जा लिनुपर्छ। अहिले के बाबुराम भट्टराई दिल्लीबाट आएपछि एउटा कुरो भने अब सर्वदलीय सरकार बनाउनुपर्छ। यो दल असफल भइसकेपछि सर्वदलीयको सरकारले समस्याको समाधान गर्दैन। हामीहरूले के भन्यौँ भने अबको नागरिक सरकार, जनताले भोट दिए, यत्रो वर्ष आन्दोलन गरिदिए, जनता मारिदिए, संविधान बनाइदिए, बहुदल ल्याइदिए, गणतन्त्र ल्याइदिए, जम्मै थोक गर्दा पनि जब यो व्यवस्था असफल हुन्छ भने अब नागरिक सरकार बाहेक अर्को विकल्प छैन। निर्वाचित सरकारले काम दिँदैन। यो संविधान पनि फेर्नुपर्छ, यो संविधानको विकल्प खोज्नुपर्छ। र अर्को नेपालको समस्या भनेको ठपभन्दा ठुलो भ्रष्टाचार। अहिले भ्रष्टाचार संस्थागत भयो, कोही ठुला भ्रष्टाचारलाई मुद्दा लाग्दैन। पुष्पकमल दाहालले गरेको क्यान्टनमेन्टको भ्रष्टाचार बाबुरामले भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरेको कारणले र एमसेलको पैसा खाएको कारणले म माओवादीमा बस्न सकिनँ। ती भूपो प्रधानमन्त्रीले भनेको जाहेरी बमोजिम किन कारवाही हुँदैन? अर्का भने अहिलेका सरकारका टोकबहादुर रायमाझी, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरे। त्यो भ्रष्टाचार गरेको पैसाको हिसाब किताब बाबुरामले राख्थे। मन्त्री पदमा बसेका मान्छेले पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरे भने, तर पुष्पकमल दाहाललाई यो देशमा मुद्दा लाग्दैन। अर्को ललिता निवास राजाले प्रधानमन्त्रीको क्वार्टरको लागि जग्गा अधिग्रहण गरिदिएर दिएको जग्गा माधव नेपाल र बाबुराम भट्टराईले खाए, भ्रष्टाचार गरे। टिप्पणी उठाउने कर्मचारी अहिले चाहिँ दिल्ली बजारको जेलमा छन्। तर निर्णयकर्ता बाबुराम भट्टराई र माधव नेपाल अहिले ससम्मान बसिराखेका छन्। त्यसैले हामीहरूले के भन्यौँ भने यो व्यवस्थाभित्र अब भ्रष्टाचारको नियन्त्रण गर्ने कुनै संरचना छैन। त्यो संरचना नागरिक सरकारले बनाउनुपर्छ। त्यो नागरिक सरकारले एउटा नागरिक आयोग बनाउँछ। त्यो नागरिक आयोगले छानबिन गरिसकेपछि मात्रै त्यो आयोगले यो मान्छे भ्रष्ट छैन भनेर प्रमाणपत्र दिएपछि मात्रै त्यसले निर्वाचन लड्न पाउँछ। होइन भने अहिले त भ्रष्टाचारीको प्रतिस्पर्धा भयो। राजनीतिमा इमान्दार मान्छे बाहिर निस्किन थाले, राजनीतिका डन आउन थाले, मेडिकल माफिया आउन थाले, स्कुल माफिया आउन थाले, बैंक माफिया आउन थाले। त्यसैले यो राजनीतिमा भएको भ्रष्टाचारलाई जब हामी नियन्त्रण गर्दैनौँ त्यो अवस्थासम्म योभन्दा खराब हालत हुन्छ देशको। जब
एउटा चाहिँ सरकारको जग्गा 103 रोपनी जग्गा हिनामिना गर्ने मान्छे अहिले पनि सडकमा सगौरव चाहिँ के हो भने म आन्दोलनको नेतृत्व गरेर म प्रधानमन्त्री हुन्छु, म पार्टीको अध्यक्ष हुन्छु भन्छ। तर कर्मचारी त्यस अन्तर्गतका टिप्पणी उठाउने कर्मचारी जेलमा बसिराखेका छन् भने यो व्यवस्थाले काम गर्दैन। त्यसैले हामीहरूले के भन्यो भने अब यो भ्रष्ट व्यवस्था हो, यसले भ्रष्टाचार बाहेक केही गरेन। विकास हो त तपाईँको पञ्चायतले 30 वर्ष शासन गरौँ, यी बहुदलीय व्यवस्था र यी नेताले 31 वर्ष शासन गरे। हिजो पञ्चायतले गरेको विकासका संरचना तपाईँ हामी देख्न सक्छौँ। म पञ्चायतको समर्थक होइन, तर तुलना गर्ने बेला आयो। अब यो बहुदलीय व्यवस्थाले गरेको विकासका संरचना हेर्नुहोस् त, एउटा हस्पिटल बनौ, एउटा चाहिँ सडक बनौ, केही पनि बनेन। के भने पुष्पकमल दाहालका विदेशी ब्याङ्कमा पैसा भने, पुष्पकमल दाहालका कुनै एउटा बिहान मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ, उनकै चाहिँ तपाईँको चाहिँ लडाका के लानु चौधरी, उनले भन्दै थिए पुष्पकमल दाहालको त सम्पत्ति सिलगढीमा पनि छ अरे, भारतका विभिन्न ठाउँमा छ अरे। यो छानबिन हुनु नपर्ने। त्यसैले हामीहरूले के भन्यो भने अब जनता जागेन भने, जनता उठेन भने जे हालत हाम्रो चाहिँ के हो भने सिक्किमको भयो, त्यो हालत अफगानिस्तानको भयो, जे हालत फिजीको भयो, त्यो हालतमा हामी जान्छौँ। यही कामका लागि हामीहरूले अब नेपालका लागि नेपालीलाई हामीहरूले पार्टीगत संरचनामा बनाउँदैछौँ। अब पार्टीगत रूपमा नभइकन यो के हो भने यत्रा ठुला भ्रष्टाचारीसँग लड्न सकिँदैन। यसमा नेपालका लागि नेपालीमा आउन चाहने मानिसहरूले हामीसित सम्पर्क गर्नु होला। जो भ्रष्टाचारमा संलग्न छैन, जो देशभक्त छ, जो इमान्दार छ, त्यो मान्छेले संलग्न गर्नु चाहिँ सम्पर्क गर्नु होला भनेर हामी अनुरोध गर्छौँ। त्यसैले 22 गते 12 बजे कसैलाई मान्छेमा मन नपर्न सक्छ, तर देश त जम्मैलाई मनपर्छ नि। यो देश रहेन भने भोलि सबभन्दा बढी दुःख पाउने को हुन्छ त भन्दाखेरि हामी नेपाली हुन्छौँ। त्यसैले 22 गते 12 बजे माइतीघर मण्डलामा आएर अब यही संसदले जुन भनिए नि भारतमुखी सरकार, यो भारतमुखी सरकार, भारतलाई कम्फर्टेबल हुने सरकारका लागि हामी 22 गते 23 गतेबाट संसद सुरु हुँदैछ। 22 गते हामीहरूले के भन्नु भने संसदमा कुनै पनि दिन तपाईँको राति सिक्किम बनाउन सक्छन्। 22 गते हामी के भन्यौँ, तलमाथि गऱ्यौँ भने यो संविधान सभा अथवा संसद सदस्य भवनभन्दा बाहिर हामी निस्किन दिँदैनौँ भनेर जनताले खबरदारी गरेन भने यिनीहरूले के गर्छन् त भन्दाखेरि लेन्डुप दोर्जेको आफ्नो ड्युटी यिनीहरूले पुरा गर्छन्। त्यसैका लागि सबै नेपाली दाजुभाइ जो देशभक्त हुनुहुन्छ, यो देशको चाहिँ प्रजातन्त्रवादी हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, भ्रष्टाचार विरोधी हुनुहुन्छ, ती जम्मै मानिसलाई हामी 22 गते 12 बजे माइतीघर मण्डलामा आएर एउटा देशभक्तिपूर्ण आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, यो देशको राष्ट्रियता राख्ने आन्दोलनलाई चाहिँ के भने समर्थन गरिदिनका लागि देशभरिबाट जम्मै नेपाली जनता आउनुहोस्। देश जम्मैको पहिले देश जोगाउँ, अनि बाँकी के हो त भन्दाखेरि बाँकी काम गर्दै गरौँला। तर यो संविधान र यो व्यवस्थाले देश जोगिँदैन। अहिले त के हो भने ठुला शक्ति राष्ट्रको चाहिँ खेलको मैदान भयो नेपाल। यो शक्ति राष्ट्रको खेलको मैदान गराउने भनेको यो विदेशबाट आएका चाहिँ विदेशी जुन अहिले चाहिँ नेता छन्, जुन हाम्रा यी नेताकै कारणले हो। यो नेपालको तपाईँको भन्नुहोस्, यो संविधान र यी नेता नेपालबाट आएनन्। धतुरो रोपेर गुलाब फुल्दैन। विदेशबाट आएका मान्छेले विदेशीकै काम गर्छन्। अब आन्दोलन, अबको नेता भनेको नेपाली भूमिबाटै जन्मिनुपर्छ। त्यही क्रममा हामी चाहिँ यो आन्दोलनमा छौँ। यसका लागि सहयोग गरिदिनका लागि अनुरोध गर्छु र केही प्रश्न भए म जवाब दिन्छु। तपाईँको पार्टी घोषणा कहिले हुन्छ? अब अनुकूल समय यो आन्दोलनको परिस्थिति हेरौँ न, हामी अनुकूल समयमा गर्छौँ। अब हामीहरूले हतार चाहिँ के हो भन्दाखेरि तत्काल चुनाव हुने परिस्थिति पनि भएन। अब त के हो भने निर्वाचनबाट यो व्यवस्थाको विकल्प हुँदैन। आन्दोलनका लागि हामी के हो भने पार्टीगत संरचना त हाम्रो छ, तर यसलाई चाहिँ भने निर्वाचन आयोगमा दर्ता गर्ने नगर्ने अथवा त्यो संरचना गर्ने हामी तयारी गर्छौँ। तर हामी के हो भने पार्टीगत रूपमा यो भनेको हामी चुनाव लड्नलाई पार्टी होइन, आन्दोलन गर्ने पार्टी हो। हामी केही समयमा के हो भने देशका पदाधिकारी लगायत सम्पूर्ण तपाईँहरूलाई खबर गरेरै हामी के हो भने यसलाई सार्वजनिक गर्छौँ। नागरिक सरकार बनाउने पार्टी, नागरिक सबै भन्नुहोस् न, यो संविधान फेर्ने नेपाललाई अनुकूल अबको व्यवस्था कस्तो भन्यो हामीले कल्पना गऱ्यौँ भने नेपालमा संसारमा गणतन्त्र चलेको छ,
यो नेपाल यहाँ नभएर अर्को ठाउँमा भइदियो भने गणतन्त्र चल्थ्यो, अर्को पनि गणतन्त्र चल्ने आधार थियो। चीन र भारतको बिचमा मित्रता भएको भए गणतन्त्र चल्थ्यो, तेस्रो पनि आधार थियो। नेपालका पार्टी नेपालमुखी भइदिएका भए दुर्भाग्य पार्टी एउटा चीनमुखी छ, एउटा भारतमुखी छ। चीनमुखी सरकार आयो भारतले खुट्टा तान्छ, भारतमुखी सरकार आयो चीनले खुट्टा तान्छ। अहिलेसम्म कुनै सरकार 5 वर्ष चल्न सकेन। यो 2 तिहाईको सरकार पनि यही तानातानमा गयो। यसलाई सन्तुलन कायम गर्नका लागि संसदको निर्णय मान्ने, संसद अन्तर्गतको संसदले नियुक्ति गरेको राजा हामीले कल्पना गर्यौँ एउटा। दोस्रो भन्यौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, दोस्रो तेस्रो संसद सदस्य मन्त्री हुन पाउँदैन, जसले चाहिँ भ्रष्टाचार जुन तमाम व्यक्ति छ नि त्यसलाई समाप्त पार्छ। चौथो भन्यौँ यो देशमा अहिले 886 कि 84 संसद छन्, 144 मन्त्री छन्, 8 वटा राष्ट्रपति छन्, 8 वटा प्रधानमन्त्री छन्। यो हामीहरूलाई काम छैन। अहिले सेता हात्तीले कति बजेट खान्छन्? 83। हामीहरूले के भन्यौँ भने 3 करोड जनसङ्ख्यालाई 100 देखि 120 संसद भए पुग्छ। उत्तर प्रदेशमा 23 करोड जनसङ्ख्या छ, 450 चान्चुन संसद छन्, 40-42 मन्त्री छन्। हाम्रा देशमा 3 करोड जनसङ्ख्यालाई 886 कि 84 संसद यो आवश्यक छैन। त्यसैले अबको 10 जना मन्त्री भए पुग्छ। यसले गर्यौँ भने हामीहरूले 80% पैसा चाहिँ हामी विकासमा लाउँछौँ। अहिलेको ठ्याक्कै उल्टो हुन्छ भनौँ न, 20%बाट सामान्य खर्च चल्छ। हामीहरूले नेपाली जनतालाई यो सेतो हात्ती भयो, यो सेतो हात्ती हामी अब पाल्न सक्दैनौँ। हामीहरूले तिरेको कर, विदेशीले हामीहरूलाई दिएको अनुदान, हामीहरूलाई दिएको ऋणबाट सडक बन्नुपर्छ, हस्पिटल बन्नुपर्छ, स्कुल खोल्नुपर्छ, कल कारखाना खोल्नुपर्छ। तर यहाँ के भयो? नेताका घर बने, पार्टी सबभन्दा धनी बने, यी पार्टीको स्रोत जम्मै अनुसन्धान गर्नुपर्छ। अहिलेसम्म माओवादीले ब्याङ्कबाट लुटेको सम्पत्ति कहाँ छ? तमाम मान्छेलाई सर्वस्व गरेर सम्पत्ति लिएको छ, त्यो पनि छानबिन गर्नुपर्छ। त्यसैले हामीहरूले के भन्यौँ भने यो पुरै नयाँ संरचना गर्ने पार्टी, यसले संविधान पनि अर्को बनाउँछ, संरचना पनि नेपाल सुहाउँदोले बनाउँछ, यसले निर्वाचन प्रणाली फेर्छ, नागरिकताका कुरा फेर्छ, अहिलेसम्म गलतसँग बाँडेका नागरिकता पनि रद्द गर्छ। कति वर्षमा गरिसक्छ यो सबै काम? यो हाम्रो हातमा आयो भने 2 वर्षमा हामी गरिसक्छौँ यो काम। 2 वर्ष तपाईँको हातमा आउन चाहिँ कति लाग्छ? अब तपाईँहरू जम्मै नेपाली 3 करोड जनसङ्ख्याले पर्सि 22 गते 1 करोड जनसङ्ख्या माइती घर मण्डलमा आउनु त त्यही दिन हाम्रो हातमा आउँछ, एकै दिनमा। यहाँ 1 करोड मान्छे माइती घर मण्डलमा आयो भने प्रधानमन्त्रीले हेलिप्याड बनाइसकेका छन्, क्वार्टरमा हेलिप्याड, हेलिकप्टर स्टार्ट हुन्छ। यी यहाँ रहँदैनन्, जहाँबाट आएका त्यहीँ जान्छन्। हामीहरूलाई कहिले ल्याउने भन्ने निर्णय तपाईँ पत्रकार महोदय अनि नेपाली जनता, काठमाडौँमा मात्रै 60 लाख जनसङ्ख्या छ, 60 लाखको आधी 30 लाख आइदिउँ त पर्सि 22 गते। हाम्रै हातमा छ। अब नेपाली जनतालाई चाहिएको छैन देश। यो देश भोलि सिक्किम भएर चाहिँ तपाईँको विदेशीले चाहिँ लात हान्दा मन्जुर छ, अफगानिस्तान हुन र बम पड्केर ज्यान जान मन्जुर छ। हामी केही मान्छेले भनेर केही हुनेवाला छैन। हामी खालि जनतालाई, नेपाली नागरिकलाई हामी भएको कुरो र म नक्कली मान्छे होइन। फेरि अहिलेसम्म हेर्नुहोस्, गिरिजाले टनकपुर व्यक्ता मैले मुद्दा गरेर ल्याएँ। 48 सालमा अख्तियार दुरुपयोग ऐन आउँदा प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई मुद्दा लाग्दैन भने मैले मुद्दा गरेर यिनीहरूलाई मुद्दा लाग्ने बनाएँ। 1 दर्जन हरेक सरकारले नागरिकता बाँडो, मैले मुद्दा गरेर रोकेको छु। अहिले पनि यही ललिता निवास माधव नेपाल र प्रचण्डलाई मुद्दा लाग्दैन भने त्यो पनि मुद्दा छ। अहिलेसम्म देशका लागि काम गरेको मान्छे हो म। मेरा निजी कुरा छैनन्। यो देश आउँदा सन्ततिका लागि सकुशल र एउटा सम्पन्न नेपाल हस्तान्तरण गर्ने मात्रै मेरो के हो भने अपेक्षा हो। त्यसैले यो हामीहरूलाई कहिले नेपालीले पुर्याउँछन् भन्ने चाहिँ नेपाली जनताको हातमा भएको कारणले हामीहरूले अनुरोध गर्यौँ। अब चाहिएको छ छैन त म पनि भन्न सक्दैन नेपाली जनतालाई। यही मन्जुर छ माधव नेपाल, पुष्पकमल दाहाल, प्रचण्ड, केपी शर्मा ओली, अनि नै शेरबहादुर देउपा,
उनलाई त आन्दोलन गर्न पैसा छैन अरे। सरकारमा गएपछि पैसा चाहिन्छ, आउँछ। त्यसैले सरकार भनेको त दोनो गाई भयो। यो नेपाली जनताको गाई हुनुपर्ने नेताको गाई भयो। 40वटा उद्योग बेचेर खायौँ, त्यो पनि छानबिन गर्नुपर्छ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा नागरिक आयोगले 12 वर्षको बजेट निकाल्छ। त्यो 12 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। त्यो 12 वर्षको बजेट नेपाल 23% जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नुहोस्, नेपालमा गरिबी उन्मूलन हुन्छ। छ अरू कसैसित यो योजना? अर्को प्रश्न गर्नु होला, चाहिँ तपाईँको रोजगारी कसरी सिर्जना गर्नुहुन्छ? बेरोजगारीको समस्या कसरी समाधान? सजिलो उपाय छ। नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र घोषणा गरौँ। संसारका हिन्दूलाई नेपाल घुम्न आह्वान गरौँ। 1 अरब 15 करोड हिन्दू छन्, 1% ल्याउनु भयो। 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछन्। 50 करोड संसारमा बुद्धिस्ट छन्, 1% ल्यायौँ भने 50 लाख आउँछ। हाम्रा 80 लाख जो विदेशमा बसेका नेपाली छन्, ती जम्मै नेपालीलाई यहाँ पर्यटक घुमाउने काम पाउँछन्। कसैले फुल बेच्छ, कसैले रेस्टुरेन्ट चलाउँछ, कसैले होटेल चलाउँछ, कोही गाइड हुन्छन्। यति ठुलो सम्भावना भएको देशमा हाम्रा नेताको थोरै डलरको लोभमा धर्मनिरपेक्ष बनाए। साउदी अरब जानुहोस् तपाईँ, इस्लाम धर्मको मक्का मदिना छ। आधी रेभिन्यू जेनेरेट त्यो मक्का मदिनामा इस्लाम धर्मवाला मान्छेलाई घुमाएर गर्छ। हाम्रा पनि इस्लाम धर्मवाला मान्छे जेट रिजर्भ गरेर जान्छन्। संसारको सबभन्दा पर क्यापिटल इन्कम बढी भएको देश साउदी अरब हो। त्यस्तो 2टा धर्म हामीसित छन्। हाम्रा नेताले यो बुझेनन्। थोरै पैसाका लागि धर्मनिरपेक्ष भयो के तपाईँ त? देखिनु पर्यो नि, हरेकले खान पाए। रोजगारको हामी विरोध गर्दैनथ्यौँ। कसैले नेताले भनेको भने सिङ्गापुर बनाइदिएको भए त्यो नेताको फोटो म अफिसमा राखेर वकालत गर्दै। तर देशै रहने कि नरहने भन्ने प्रश्न भएको कारणले हामी के हो भने अहिले जनताका माझ छौँ। तपाईँहरूमा त्यस्तो के खुबी छ? 2 दिन आन्दोलन गरेकैमा, 2-4वटा मुद्दा लडेकैमा जनता तपाईँको साथ दिनुपर्ने होइन? हाम्रो केही पनि खुबी छैन। हामीले जनतालाई भन्यौँ, ठिक छ 886 संसद चाहियो, प्रचण्ड, माधव नेपाल र खड्गवली कहाँ जानुहोस्। भ्रष्टाचार संस्थागत जरुरी भयो, हामीहरूले भने नमान्नुहोस्, हामीलाई जरुरी छैन। यो सिक्किम बन्न मन्जुर छ, हामीहरूले भने नमान्नुहोस्। नेपाल स्वतन्त्र चाहिन्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, विकास हुनुपर्छ भन्ने भने अरू को छ त बाँकी भन्नुहोस् त बजारमा? हामी केही पनि गर्न सक्दैनौँ। जनताले हामीलाई जिम्मेवारी दिए, पत्याइदिए भने गर्छौँ। हामी अहिले त्यही भन्दैछौँ। हिजो यिनीहरूलाई पनि त पत्याएको होइन र? तपाईँ हामी जम्मैले सहयोगै गरे भने सिङ्गापुर बनाउनलाई 17,000 सपुत मारिदिएकै हो नि त, भयो कि? अरू त अरू के हो भने मैले दिल्लीमा आएर बाह्रमुदेको सर्टिफिकेट मैले त छैन। मैले भनेर गरेका इतिहासहरू नै नहो मान्छेलाई, त्योभन्दा बढी त म पनि गर्न सक्दिनँ। खालि हामी यसो छौँ, तपाईँलाई उचित लाग्छ भने पत्याउँछ भने आन्दोलनमा आइदिनुहोस्, हामीले अनुरोधै गर्ने हो। धन्यवाद। बालकृष्णजीबाट सबै कुराहरू आइसकेको छ, त्यसैले म ती कुराहरू दोहोऱ्याउन चाहन्न। म खालि एउटै विषयवस्तुभित्र मात्रै प्रवेश गर्न चाहन्छु। यही फागुन 22 गते शनिबार दिनको 12 बजे माइतीघर मण्डलामा एमसिसीको विरुद्धमा नेपालका लागि नेपालीले राखेको कार्यक्रममा हामीलाई किन साथ दिने? हामीले एमसिसीको किन विरोध गर्ने? एमसिसी यो मुलुकको लागि किन घातक छ भनेर हामीले भन्यौँ। यदि एमसिसी साँच्चीकै मुलुकको लागि घातक छ भने सम्पूर्ण नेपाली नागरिकहरू एक ठाउँमा उभिएर एमसिसीको विरोध गर्नु नेपाली नागरिकको कर्तव्य हो कि होइन? यिनै विषयमा मात्रै म छोटकरीमा लगभग 5-7 मिनटमा म आफ्ना धारणाहरू राख्न चाहन्छु। प्रत्येक नागरिकको कर्तव्य हो उसले आफ्नो मुलुकलाई बचाउनुपर्छ। यदि मुलुक सङ्कटमा पर्छ, मुलुकको भविष्य नै सङ्कटमा छ, मुलुकको सार्वभौम सत्तामाथि विदेशीहरूले आँखा गाडेका छन् र एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरेर मुलुकको सार्वभौम सत्ताभन्दा महत्त्वपूर्ण एमसिसी सम्झौतालाई बनाइँदैछ भने
कुनै पनि स्वाभिमान नेपाली नागरिकको लागि एमसीसी सम्झौता स्वीकार्य हुन सक्दैन। त्यसैले प्रश्न हामीलाई पत्याउने कि नपत्याउने भन्ने प्रश्न होइन, प्रत्येक नेपाली नागरिकले आफैमाथि विश्वास गर्ने कि नगर्ने भन्ने प्रश्न हो। यो प्रश्न भनेको मेरो मुलुक म बचाउँछु भन्ने प्रण गर्ने प्रश्न हो। यो प्रश्न भनेको म नेपाली हुँ र म एउटा डिग्निफाइड नेपाली नागरिक हुँ र मेरो मुलुक बचाउनु मेरो कर्तव्य हो भन्ने प्रण हो। त्यसैले कसले यो मुलुकलाई निकास दिन्छ कि दिँदैन, तपाईहरू को हो भन्ने प्रश्न होइन, हामी नेपाली नागरिक हौँ र इमान्दार नेपाली नागरिक हौँ। हामीले अहिलेसम्म भ्रष्टाचार गरेको छैन, हामीले सत्ताको दुरुपयोग गरेको छैन, हामीले चलखेल गरेका छैनौँ, हामीले संसद खरिद बिक्री गरेका छैनौँ, हामीले सत्ताको दुरुपयोग गरेका छैनौँ। यो मुलुक बनाउनका लागि हामीले सधैँ प्रण गरेका छौँ र आफूले सक्ने ठाउँमा मुलुकका लागि योगदान गरेका छौँ। त्यो निष्कलङ्कित नेपाली हामी। यदि कसैले आफूलाई निष्कलङ्कित नेपाली नागरिक भन्न सक्छ भने त्यो कि बालकृष्ण देउपालले भन्न सक्छन् कि हाम्रा समूहका धेरै साथीहरूले भन्न सक्छन्। त्यसैले आज नेपाल सङ्कटमा हुँदाखेरि यो नेपाललाई बचाउनु तपाईँ हामी प्रत्येक नेपाली नागरिकको कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्नका लागि तपाईँहरू कोही पनि आउनुहुन्न भने बालकृष्णजी र म दुईजना भए पनि माथिको मण्डलमा उभिन्छु। यो हाम्रो धर्म हो, किनकि मेरो मुलुकमाथि कसैले आक्रमण हो। यो अन्तर्राष्ट्रिय कानुनको भाषामा कसैको सार्वभौम सत्तालाई चुनौती दिनु भनेको एक किसिमको आक्रमण नै हो। एमसीसीले मुलुकमाथि धावा बोलिराखेको छ। यो धावालाई सहरे कि नसहरे तपाईँ मिडियाका साथीहरूको कर्तव्य हो र तपाईँलाई म अनुरोध गर्छु, तपाईँको यो भिडियो आजै अपलोड गर्नुहोस् र प्रत्येक नेपाली नागरिकले सुन्न पाउने गरी यसलाई प्रचार प्रसार गर्नुहोस्। यो तपाईँको कर्तव्य हो। तपाईँले मलाई प्रश्न गर्ने होइन, तपाईँले आफूलाई प्रश्न गर्नुहोस्। तपाईँ नेपाली नागरिक हो भने एमसीसीको विरुद्धमा धावा बोल्नुहोस्। हतियार लिएर धावा बोलिँदैन, शान्तिपूर्ण रूपमा नागरिकको आवाज मुखरित गरेर धावा बोल्नु पर्दछ। प्रचण्डले 17,000 मान्छे मारे, मुलुकमा राजनीतिक परिवर्तन भयो तर रूपान्तरण हुन सकेन। हामी त्यो रूपान्तरणका पक्षमा छौँ। रूपान्तरणको आवाज उठाउने हामी नै हौँ। त्यसैले हामीलाई विश्वास गर्नुको विकल्प छैन। यदि यो मुलुकले अब रूपान्तरण खोज्छ भने त्यो रूपान्तरणको नायक बालकृष्ण देउपाले नै हुन्, जसले यो मुलुकको राष्ट्रियता बचाए, जसले यो मुलुकलाई भारतीयहरूद्वारा यो मुलुकको सिङ्गो नागरिकता 12-13 करोड पुग्न दिएन। एक्लो योद्धाको रूपमा लडे। म बालकृष्णजी को यो जुन उहाँले एउटा योद्धा भएर मुलुकको लागि लड्नुभयो त्यसको म एउटा प्रशंसक हुँ, त्यसको सहयोगी हुँ र मित्र पनि। त्यसैले म के भनिरहेको छु भने आज जब मुलुक सङ्कटमा छ, एमसीसीको कारणले म धेरै कुरा भन्दिनँ। पहिलो कुरा, नेपालको संविधानभन्दा पनि महत्त्वपूर्ण एमसीसी हुन्छ भनेर एमसीसीमा लेखिएको छ। एमसीसीले नेपालको संविधानभन्दा पनि सुप्रवेशी पाउँछ। म प्रश्न गर्न चाहन्छु आजको यो संविधानका गणतन्त्रवादीहरूलाई, तपाईँले बनाएको संविधान तपाईँलाई माया छ भने तपाईँले एमसीसीको विरोध गर्नुहोस्, यो संसदबाट एमसीसी पास नगराउनुहोस्। तर तपाईँलाई त यो संविधानको पनि माया रहेछ। तपाईँ कुनै सिस्टमप्रति नै माया गर्नुहुन्न। तपाईँको एउटै मात्रै उद्देश्य के हो? सत्ता प्राप्त गर्ने। त्यसैले त झलनाथ खनाल, रामकुमारी झाँक्रीले संसद पुनर्स्थापना भएको भोलिपल्ट बोले अब हामी एमसीसी पास गराउँछौँ। उहाँहरूको निहित उद्देश्य के रहेछ? प्रष्ट भयो। जो संसद पुनर्स्थापनाको पक्षमा उभिनु भएको थियो उहाँहरूको निहित उद्देश्य रहेछ एमसीसी पास गराउने। किन उहाँहरूले यो भन्नुभयो? यो भन्दाखेरि नेपाली काङ्ग्रेसले साथ दिन्छ भनेर भन्नुभयो, किनकि नेपाली काङ्ग्रेस एमसीसीको पक्षमा छ। खड्का प्रसाद ओली पनि हिजो एमसीसीको पक्षमा हुनुहुन्थ्यो। हामी अदालतमा बहस गर्यौँ संसद विघटनको लागि, किनभने हामीले अदालतमा भन्यौँ एमसीसी पाल्ने संसद हामीलाई चाहिँदैन। यदि यो संसदले एमसीसी पालेको हुँदैन थियो भने हामी साथ विघटनको पक्षमा पनि बहस गर्दैनथ्यौँ, हामी निष्पक्ष रूपमा बस्थ्यौँ। तर एमसीसी पाल्ने संसद चाहिँदैन। जुन संसदले मेरो मुलुकको सार्वभौम सत्तामाथि प्रश्न उठाएको छ त्यो संसद मलाई चाहिँदैन। दुनियाँमा कसैले साथ नदियोस्, म एक्लै भए पनि उभिन्छु। तर तपाईँको नैतिक कर्तव्य हो मलाई साथ दिनुपर्छ। त्यसैले म भन्छु आउनुहोस् यही फागुन 22 गते शनिबार दिनको 12 बजे यो मुलुकलाई बचाउने कि नबचाउने भन्ने विषयमा हामी निर्णय गरौँ। यो मुलुकलाई अमेरिकाको दासत्व स्वीकार गराउने कि नगराउने निर्णय गरौँ। हामीलाई 55 अरब रुपैयाँमा हाम्रो सार्वभौम सत्तामाथि खेलबाड भएको हामीलाई सह्य छैन। 55 अरबभन्दा धेरै गुणा बेसी एनसेलबाट कर उठाउन सकिन्छ, जसको मुद्दा हामीले गरेर सरकारलाई अरबौँको कर हामीले ल्याइदियौँ।
तर अझै पनि सरकार एनसेलबाट कर उठाइरहेको छैन। त्यसैले म के निवेदन गर्न चाहन्छु भने हामीले माइतीघर मण्डलमा गरेको कार्यक्रम नेपाली नागरिकको कार्यक्रम, स्वाभिमान नेपालीको कार्यक्रम, मुलुक बचाउने कार्यक्रम। कहिलेकाहीँ मुलुक बचाउन एकजना भक्ति थापाले पनि लडेका थिए, आफ्नो ज्यान न्यौछावर गरेका थिए। हामी आज मुलुक बचाउनका लागि कुनै पनि प्रण गर्न तयार छौँ। साथ दिनुहुन्छ कि दिनुहुन्न तपाईँको आफ्नो निर्णयको कुरा हो। तर यदि स्वाभिमान नेपाली नागरिक हुनुहुन्छ, तपाईँको शरीरमा नेपाली रगत बगेको छ भने, नेपाली निष्ठा र नेपाली उचाइ तपाईँको शरीर र तपाईँको प्रतिष्ठामा छ भने आउनुहोस्। यो मुलुकका देशद्रोहीहरू, कम्फर्टेबल पार्टीका मान्छेहरू, खड्गौली पनि एक किसिमका कम्फर्टेबल पार्टीकै मान्छे हुन्, किनभने उनले पनि जब जब चुनाव आउँछ तब तब मात्रै राष्ट्रवादी नारा दिन्छन्, अरू बेला उनले पनि भारतकै चाकडी गरेका छन्। आज कुनै पनि दलले, कुनै पनि नेताले अब यो मुलुक बचाउन सक्दैन। अब यो मुलुक बचाउनलाई तपाईँ हामी जस्ता मान्छेहरू एक ठाउँमा उभिनु परेको छ। यो मुलुकले आफ्नो नेता आफै बनाउँछ, पदले नेता बनाउँदैन, प्रधानमन्त्री भएर नेता हुँदैन। जसले मुलुक बनाउँछ, जसले मुलुक बचाउँछ त्यो मेरो नेता हो। त्यसैले को नेता, कसको कार्यक्रम, कसले गर्यो यो नहेरौँ, आउनुहोस् मुलुक बचाउँ। एमसीसी पास गर्न नदिउँ, एमसीसी पास गर्ने यो संसद हामीलाई चाहिँदैन भन्ने नाराका सहित फागुन 22 गते शनिबार 12 बजे माइतीघर मण्डलमा उपस्थित हौँ। र म यहाँहरूले गर्नुभएको यो सहयोगको लागि म धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण नेपाली नागरिकहरू, काठमाडौँ बाहिरबाट त आउन सक्नुहुन्न, जो काठमाडौँमा आउनुहुन्छ आफ्नो मुलुकको लागि आउनुहोस्, ऐक्यबद्धता जाहेर गर्नुहोस्। धन्यवाद। समाजको आवाज.com